दिउँसोमा चाहिँ बाइक ड्राइभ गर्दै हामी चाहिँ आज बिहानै हुस्सु पनि लागिरहेको छ, मन्दिर जाँदैछौँ। हामीले चाहिँ बाइक पार्किङ त्यसकै लागि होला विशेष यस्तो। अनि हामी चाहिँ दुईजना मन्दिरभित्र गएर पूजापाठ गरेर हामी आउने बेला घाम लागेको थियो नि, अहिले चाहिँ घाम लागिसक्यो। हाम्रो सर चाहिँ काटेर त्यो पनि जानु सक्नु भएको छैन र। अनि यहाँ चाहिँ बिहानै डुङ्गा पनि खेलिरहेछ नि। एउटा बच्चाले चाहिँ आफ्नो मम्मीको बुबु खाँदै डुङ्गा खेल्दै गरिरहेछ। मैले मेरो बाबुलाई सम्झिरहेको छु, मेरो बाबु आफ्नो भाउजूसँग खेलिरहेछ। यसको चित्र हो ड्रागन, होला सिङ पनि छ। अनि यसरी यतातिर चाहिँ घाम पसिरहेको छैन, यतातिर चाहिँ घाम पसिरहेको छ। आज दिउँसो चाहिँ नास्ताको रूपमा एकदमै मनपर्ने मलाई एमरी बनाउँदैछु। एकदमै छिटो छिटो पिठो पनि मैले तयार गरिसकेँ र दिउँसो नास्ताको लागि भएर म घाम ताप्दै बनाउँदै गर्दैछु। घाम पनि भएको छ अनि मैले ज्याकेट लगाएको छु। अनि मैले चाहिँ पिठो रेडी गरिसकेँ अनि चाको पनि बनाइसकेँ। मैले चाहिँ यही मोमोको भाँडोमा बनाउँछु, मोमो पकाउने भाँडोमा। अनि म एक्लै बनाइरहेको छु कि, कोही पनि छैन मसँग। अहिले खानालाई चाहिँ मेरो बुहारी आउँछिन् होला, अहिले बुहारीले पनि हेल्प गर्छिन् होला। तर अहिले चाहिँ म छिटो बनाउँछु। अनि मैले चाहिँ एमरी बनाउनलाई चामलको पिठो अनि चाकुमा पनि त्यस्तो स्पेसल धेरै केही राखेको छैन। अनि म चाहिँ छिटो गरिरहेको छु कि। अनि थोरै पिठो लिएर मैले चाहिँ अब एमरीको सेप बनाउँदैछु। अनि एमरीको सेप बनाउनलाई मैले फेरि यो भिडियो लामो भएर मैले छिटो बनाएँ कि। अनि मैले मात्रै खाने नभएर आज म एमरी बनाएर मेरो दिदीलाई पनि लगिदिँदैछु। मेरो दिदीको घरमा पनि जानु छ। दिदीको घरमा केटाकेटीले मिठो मान्छन् कि, त्यही भएर मैले चाहिँ छिटो चाहिँ थोरै पिठोलाई भए पनि बनाउँदैछु। अनि मेरो एमरीको सेप चाहिँ कस्तो बन्छ हेर्नुलाई। अनि मैले चाहिँ सधैँ बनाउँदैन कि। अनि म यो एमरी चाहिँ राम्रो पनि बनाउन सक्दैन र नराम्रो त्यही फाल्लिने पनि बनाउँदैन कि, ठिक्कको चल्दो बनाउँछु। अनि यत्तिकै बनाउँदैछु। अनि मैले चाहिँ यो भिडियोमा चाहिँ एउटा मात्रै बनाएको देखाउँदैछु, किनकि भिडियो लामो हुन्छ। अनि एक्लै हुने बेला क्यामेरा पक्र्ने अनि बनाउने पनि गाह्रो हुन्छ कि, त्यही भएर क्यामेरालाई एक साइडमा राखेर छिटो बनाउँदैछु। अनि यो चाहिँ स्पेसल अरू केही छैन, नास्ताको लागि है। आधी घन्टा जति स्टिम गर्छु। स्टिम गरिसकेपछि मेरो एमरी पाकिसक्छ। अब मेरो एमरी चाहिँ कोही पाक्दैछ, कोही बन्दैछ। यो चाहिँ अब मैले दिदीको घर जानलाई दिदीको छोराछोरी अनि दिदीको लागि तयार गरेँ, प्लास्टिकमा प्याक गरेँ। मैले चाहिँ दिदीको घरमा आइसकेँ। अनि यसरी सानो कुराहरू पनि मेरो दिदी अनि दिदीका छोराछोरीहरूसँग सेयर गर्न मन लाग्छ कि।